नमस्कार म अमेरिकाको भर्जिनियाबाट पवन चापागाई म अरू कसैलाई केही भन्नको लागि यो लाइफमा आएको छुइनँ मेरो आफ्नो दुःख कथा पीडा पीडाहरू तपाईँहरू सामु छर्लङ्ग छ तैपनि म अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट त्रासित मानव जीवनहरूसँग टाढै बसेको छु कि भने म पनि त्रासित हुनुपर्ने बाध्य भएर होला तर म आज यो भनिरहँदा मैले नेपालमा रहेको आज आफ्नो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले केही भन्न पर्यो भनेर मलाई पनि अति भयो अब त बोल्नै पर्ने दिन आए अब भनेर म बोल्न चाहिरहेको छु आदरणीय आ, मेरो देशका प्रधानमन्त्री हजुर उमेरको हिसाबले पनि दुई दर्शक कटिसक्नुभयो अनि तपाईँसँग विभिन्न किसिमका सपनाहरू आइरहन्छन् ती सपनाहरू तपाईँले तपाईँका मन्त्रीहरूलाई बाँडिरहनुहुन्छ ती बाँडिएका सपनाहरू ती मन्त्रीहरूले हाँसेर मजाक गरेर रह, उडाइराख्नुहुन्छ अनि त्यस पछाडि तपाईँ सधैँभरि आफ्नो स्वास्थ्यको चिन्ता गरिरहनुहुन्छ तर गरिबको चिन्ता तपाईँको मुखले सधैँभरि गरिरहन्छ तर तपाईँलाई यति कुरा त था थाहा होला त्यो तेह्रथुमको आठमा तपाईँले बाल्यकालमा हुँदा ट्यामीमा पानी बोकेर घरमा तपाईँका बुवाले तपाईँकी आमाले भात खान नदिँदाखेरि एक दिन घरमा चामल र खाद्यान्न सकिँदाखेरि भोक भोकै भरत त्यो पाखामा केही उपाय नास्ति नदेखेर ना तपाईँका बुवा आमाले तपाईँलाई लिएर झापा भएको कुरा त तपाईँको आत्मामा पनि थाहा त होला त्यस्तै सोच्नुहोस् आज नेपालमा लकडाउनभित्र बसेका जसलाई घर घरबाट बाहिर निस्किन हुँदैन भनेर मजदुर किसान दिनभरि काम गरेर बेलुका ल्याएर गर घरमा आफ्ना छोराछोरी बालबच्चालाई खाना खिलाउन सक्ने ती गरिबहरूलाई आज तपाईँले घरभित्र थुनेर रा। रातको नाममा अडौँ पैसा तपाईँले सरकारी नाममा उठाएर आफ्ना कार्यकर्ता र आफ्ना नजिकका औडे भाउडेलाई बाँडेर अनि त्यस पछाडि अरू सामाजिक अभियन्ताहरूले गरेको कामलाई तपाईँले सिधा रूपमा हस्तक्षेप गरेर आज तपाईँले एउटा सामाजिक अभियन्ता राष्ट्रकै एउटा छोरो नेपाली पहिचानको एउटा ज्ञानेन्द्र साई भन्ने मान्छेलाई आज तपाईँकै निगरानीबाट तपाईँकै आदेशबाट तपाईँकै उसबाट तपाईँले एउटा युवालाई लगेर थुन्नुभयो हुन त तपाईँहरूका दिन छोटा होलान् तपाईँ त छिटै स्वर्ग जाने दिन आका होलान् तपाईँका डेट मिति तिथि तोकिएका होलान् तर तो हाम्रा बालबच्चा हाम्रा छोराछोरी हाम्रो हाम्रो पुस्ताको भविष्य आज असी लाख युवाले आफ्नो देश छोडेर बाहिर गएर बाध्यताले बस्न बाध्य भएका छन् यसमा पनि तपाईको केही भन्नु त छैन किनभने तपाईँ आफ्नो देशका युवालाई बाहिर बेचेर त्यहाँबाट आएको रेन्जमेन्टबाट म देशलाई समृद्ध बनाउँछु सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेर सपना देखेर तपाईँ टोयलेटमा बस्दा देखेका सपनाहरूलाई तपाईँले जनताको सामु प्रस्तुत त गरिरहनु भएको छ त्यो त हामीले बारम्बार ताली पड्काइरहेका छौँ सम्माननीय केपी ओलीले राम्रै गर्नुहुन्छ भनेर किनभने तपाईँले भ्रष्टाचार गर्नुहुन्न तपाईँसँग धन सम्पत्तिको आवश्यक छैन तपाईँसँग सबै कुरा ठिक छ तपाईँ राम्रो योग्य मान्छे हो भनेर हामीले एक दिन भोट दिएर तपाईँलाई हामी नेपाली जनताले आश गरेरै देश बन्छ भन्ने आशाले नै तपाईँलाई तपाईँको पार्टीलाई र तपाईँको जिम्मे जिम्मेवारीलाई हामीले तपाईँलाई देशको नेतृत्वको जिम्मेवारी नेपाली जनताले दिएका हौँ विडम्बना आज नेपाली जनता तपाईँले नै गर्दा तपाईँकै कारणले गर्दा अस्सी लाख युवा विदेशी र तपाईँकै कारणले गर्दा ती विदेशमा भएका युवाहरू भोक भोकै आज कोरोना भाइरसको कारणले गर्दा लकडाउनमा परेर खाना नपाएका काम नपाएका रोजगारी नभएका गाडी गाडीमै सुत्नु परेका त्यस्ता युवा घर घर नभएर जङ्गलमै सुत्नु परेका बाटामै सुत्नु परेका नेपाली देख्दाखेरि तपाईँको आत्मा कहिले यति पनि रुनेवाला छैन अरू देशका प्रधानमन्त्री रोए अरू देशका राष्ट्रपति रोए तर हाम्रो देशका प्रधानमन्त्री एक इन्ची पनि रुनुहुन्न किनभने तपाईँसँग पैसा छ तपाईँसँग पावर छ तपाईँसँग धन छ सबै कुरा छ भगवान्ले तपाईँलाई दिएका छन् तपाईँ नै हो अहिले हाम्रो देशको सबभन्दा ठुलो मान्छे तपाईँले नै तपाईँका आउडे भाउडेहरूलाई तपाईँका कर्मचारीहरूलाई तपाईँले पालेका तपाईँको राजनीतिकबाट नियुक्ति भएका प्रमेक प्रमुख प्रमुख निकायका अङ्गहरूका प्रमुखहरूलाई आज तपाईँले एकदमै सजिलो तरिकाले आदेश दिन लगाउनु भएको छ कोही राम्रो काम गर्ने समाजसेवीहरू अरात्र खटिने युवाहरू कोही सडकमा चाहिने रात बाँड्दै हिँड्ने पाँच सय छ सयजनालाई रात बाँड्ने एउटा युवालाई पक्राउ गरेर थुन्न लगाउन तपाईँले आदेश दिनुभएको छ अहिले पनि तपाईँलाई साँडेकै बल आइराखेको छ जब साँडे गोरु जुत्नको लागि धेरै डुक्रिन्छ नि तर गोरु हलो तानेको गोरु र साँडे गोरु जुत्दाखेरि हलो तानेकै गोरुले त्यो साँडे गोरलाई जितेको मैले देखेको छु त्यसले गर्दाखेरि साँढे भए भन्दैमा धेरै ठुलो कुरा तपाईँको राजनीतिकले तपाईँको कम्युनिस्टले तपाईँको काङ्ग्रेसले तपाईँहरूको सबै कर्मचारीले तपाईँहरूका पूर्व कर्मचारी तपाईँहरूद्वारा के अरे के अरे लोकसेवा पास गर्नुपर्ने ठाउँमा घुस पास गरेर कर्मचारी बनेका अधिकृतहरू बनेका जो जो भाले बनेर हिँडेका छन् कुखुराको भाले बनेर एक दिन यी सिडियो सापहरू यी अधिकृत सापहरू यी भ्रष्टाचारबाट अधिकृत बनेका नायकीहरू यी सबैलाई एक दिन नेपाली जनताले नाङ्गिए झार पार्छन् कि भन्ने हामीलाई अब विदेशमै बसे पनि शङ्का चाहिँ लाग्न थालेको छ र म फेरि यो भनिरहँदा मैले नेपालमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने एक दिन तपाईँहरूलाई भोकै मार्छ यो कम्युनिस्टले तपाईँहरूलाई एक दिन भोकै मार्छन् यी काङ्ग्रेसीले तपाईँहरूलाई भोकै मार्छन् यी प्रमुख कर्मचारीहरूका हाकिमहरूले किनभने यिनीहरूसँग दया पनि छैन माया पनि छैन राष्ट्रियता नै छैन पहिचान पनि छैन न धर्म छ न संस्कार छ न पहिचान छ न राष्ट्रियता छ न केही छ केही नै छैन यी कर्मचारीहरूमा त्यसले गर्दा यी कर्मचारीहरू पनि पुरै भाले भएका छन् तपाईँको सिपाही हलदारलाई पेलेका छन् सिपाही हलदार भन्दा माथिका जो कर्मचारी छन् यिनीहरूलाई काहीँ न काहीँबाट भात कस जुनियर अफ्सरलाई भात खान पाएका छन् सिनियर अफसर अधिकृतहरूले अलिअलि चाहिने पैसा पनि पाएका छन् अलिकति टिप्स आएको छ स्थानीय भत्ता आएको छ राशन आएको छ सबै कुरा खान पाएका छन् मिलाइ मिलाइ मिला, कपीमा लेखेर साइन गरेर त्यसले गर्दा यिनीहरूले पनि गरिबलाई हेपिरहेका छन् तर म यही भन्न चाहन्छु यही भिडियो मार्फत नेपाली जनतालाई सुसिजित गराउन चाहन्छु तपाईँ नेपालको लागि एक्लै लडिरहने अहिलेसम्म मेरो आँखाले देखेको म चिन्दिनँ को हुन् मलाई थाहा छैन तर नाम सुनेको मात्रै हो तर ज्ञानेन्द्र साईसँग मेरो कुरा पनि भएको छैन ऊ आमा पट्टिका नै होइनन् मामा पट्टिका होइनन् कोही पनि होइन तर उसले इमान्दारीतापूर्वक आफ्नो देशको लागि जिन्दगी बरू झाओस् तर यो देशका अहिलेका पिँढीहरूलाई अहिलेका बालबच्चाको भविष्यलाई सुनिश्चित गर्नको लागि हामी नेपाली जनता गरिब अनपढ अशिक्षित र युवाहरू एकीकृत हुनै पर्छ नत्र भने हाम्रो देश यी पूर्वहरूबाट बच्दैन र यी पूर्व मन्त्रीहरू पूर्व सभासदहरूबाट हाम्रो देश रहँदैन भनेर उहाँले आवाज जुन उठाइरहनु भएको छ त्यो आवाज तपाईँहरूलाई तपाईँ हाम्रो अगाडि दबाउन खोजिरहेका छन् तर यो आवाजलाई हिजो रवि लामिसानेलाई सहयोग गरेर हामीले चाहिँ त्यो जेलबाट निकाल्दा तुरुन्तै रवि लामिछानेलाई पैसामा अथवा प्रबल के अरे प्रलोभनमा पारेर हरेक कुरा पारेर उहाँलाई अहिले उहाँका वचनहरू ठुला मालिकहरूको विरुद्धमा बोल्न बन्दा भएका छन् उहाँले गरिबहरूको लागि मात्रै बोल्नुहुन्छ अहिले ठुला मालिकहरूको विरुद्धमा बोल्ने उहाँको सा अहिले हिम्मत छैन तर ज्ञानेन्द्र साईको हिम्मत देखिरहेको छ जहिलेसम्म ज्ञानेन्द्र साई ठुला मालिकको पछि नलागेर नेपाली जनता र गरिब अनपढ अशिक्षित वास्तवमा दुखी किसान मजदुरको पछाडि लागेर लागिरहनु भएको छ त्यो दिनसम्म नेपालका मजदुर किसानहरूले पक्कै पनि ज्ञानेन्द्र साईलाई साथ दिनेछ योग चाहिँ हन्ड्रेड पर्सेन्ट मैले देखेको छु किनभने भोको पेटलाई जसले सम्मान गर्छ त्यही भोको पेट सम्मान गर्ने हाम्रो देशको राष्ट्रको व्यक्ति हुन्छ त्यो नेपाल आमाले जन्माएको सही पुत्र पनि हुनसक्छ भन्ने